तपाईँ हामी आफ्नो सजिलोका लागि बालबालिकालाई बजारिया खाना अर्थात् जङ्क फुड खुवाउँछौँ, तर त्यसबाट बालबालिकामा पुग्ने असरबारे ख्याल गर्दैनौँ। जङ्क फुडका कारण काठमाडौँमा हुने खाने परिवारकै बालबालिकामा कुपोषणको समस्या देखिएको छ। बालबालिकाले आवश्यक क्यालोरीको 1/4 मात्र पाइरहेको एउटा अध्ययनले देखाएको छ। व्यस्तताका नाममा सहरी क्षेत्रमा बालबालिकालाई बिस्कुट, चकलेट, चिप्स, चाउचाउ लगायत जङ्क फुड खुवाउने क्रम यसरी बढेको छ कि राजधानीकै बालबालिकामा यसको नकारात्मक असर देखिरहेको छ। काठमाडौँमा 12 महिनादेखि 23 महिनासम्म उमेरका 745 बालबालिकामा गरिएको एक अध्ययनले अधिकांश बालबालिकालाई खाना तथा खाजाकै रूपमा जङ्क फुड खुवाउने गरिएको भेटिएको छ। अध्ययनमा सहभागीमध्ये 34% बालबालिकालाई दैनिक रूपमै घरमा बनाएका खानेकुरा र जङ्क फुड बराबर मात्रामा खुवाउने गरिएको पाइएको छ। यस्तै 33% बालबालिकाले खानाको 22% अंश जङ्क फुड उपभोग गरिरहेका छन्। तर यसरी जङ्क फुड उपभोग गर्ने बालबालिकामा प्रोटिन, क्याल्सियम, भिटामिन लगायत पौष्टिक तत्त्वको कमी पाइएको र यसले उनीहरूको बौद्धिक र शारीरिक विकासमा बाधा पुगिरहेको अध्ययनको निष्कर्ष छ। हेलेन केलर इन्टरनेसनल नामको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले गरेको अध्ययनमा यसबाट बालबालिकाको मस्तिष्क विकास अवरुद्ध हुनुका साथै पुड्कोपना, ख्याउटोपना लगायत जोखिम देखिएको छ। एउटा बालबालिका एउटा बालकको बालबालिकाको कुरा गर्ने हो भने चाहिँ 600 क्यालोरीमा मध्ये केही क्यालोरी चाहिँ अस्वस्थकर खाजाबाट आएको छ र केही क्यालोरी चाहिँ स्वस्थकर खाजाबाट आएको छ। 600 क्यालोरीमध्ये जुन चाहिँ धेरै अस्वस्थकर खाजाबाट आएको छ ती चाहिँ तिनीहरूकोमा चाहिँ पौष्टिक सूक्ष्म पौष्टिक तत्त्वको कमी पाइएको छ, बुझ्नुभयो नि? र जसले चाहिँ 600 क्यालोरीमध्ये जसले चाहिँ स्वस्थकर खाजाबाट आएको छ तिनीहरूमा पौष्टिक तत्त्वको चाहिँ कमी कम भएको छ। क्या पढे लेखेका र हुने खाने अभिभावकले स्वास्थ्यलाई राम्रो गर्दैन भन्ने जान्दा जान्दै व्यस्तताका नाममा बालबालिकालाई जङ्क फुडमा बानी पारिरहेका छन्। काठमाडौँमा मध्यमवर्गीय परिवारकै बालबालिका त कुपोषणको शिकार छन् भने साक्षरता दर कम रहेको र खाद्यान्न अभाव हुने क्षेत्रको अवस्था के होला? जबकि स्वास्थ्य मन्त्रालयका अनुसार हुम्ला, जुम्ला, कालीकोट, अछाम, बाजुरा लगायत 23 जिल्लामा आवश्यक खाद्यान्न नभएकाले पोषणको कमी छ। पोषण क्षेत्रमा अवेरनेसको कमी छ, जनचेतनाको कमी छ, त्यहीँनिर हामी चुकेको ठाउँ। दोस्रो, लगानी पनि त बढाउनु पऱ्यो, लगानीमा हामी चुकेका छौँ। तेस्रो, यो क्रस कटिङ इस्यु, स्वास्थ्यले मात्रै चाहिँ मै गर्छु भनेर कहाँ थापेर सम्भव हुँदैन। त्यसै कारणले यो मल्टिसेक्टर एप्रोचमा राष्ट्रिय योजना आयोगको चाहिँ नेतृत्वमा चाहिँ नि न्युट्रिसनलाई चाहिँ नि अगाडि बढाइएको छ, जसमा चाहिँ नि शिक्षा मन्त्रालय छ, जसमा तपाईँको चाहिँ नि अहिले चाहिँ नि स्थानीय तथा चाहिँ सामान्य प्रशासन मन्त्रालय हुनुहुन्छ, जसमा तपाईँको चाहिँ नि के अरे महिला बाल विकास बालबालिका तथा चाहिँ ज्येष्ठ नागरिक मन्त्रालय हुनुहुन्छ, खानेपानी मन्त्रालय, यो सबै मन्त्रालयको चाहिँ र कृषि मन्त्रालय, यो सबैको चाहिँ संयुक्त प्रयास गर्नु पर्छ। सरकारले पोषणको अवस्था सुधारका लागि वर्षेनी 1 अर्ब रुपियाँ खर्च गर्छ, तर सरकारमा मात्र भर पर्ने भन्दा अभिभावकले पनि घरमै तयार पारिएका पोषक खानेकुरामा बल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।